जौटुहु ढानी बनी जैबो बन के हरनिया, मै बनी जैबू हो बन के सिकरिया हो। तुहरे जियर खोजी ननबू हो ढानी, लपकी झपकी कोयल बिना हो। जौटुहु सामी जीव मोरे जरबो, बनी जैबू टल के मछरिया हो। खोजले जियर नाही पैबो हो सामी, लपकी झपकी कोयल बिना हो। अब मेरो आमा नै आफै टिका न्या हुनुहुन्थ्यो, टिका छेड्नुहुन्थ्यो। धेरै महिला दिदीबहिनीहरू चाहिँ आउनुहुन्थ्यो मेरो घरमा र त्यो टिका छेड्न आउँदाखेरि चाहिँ टिका छेड्ने व्यक्तिलाई चाहिँ एकदमै सम्मान गर्ने त्यो चाहिँ थियो, चलन थियो। र त्यो खुट्टा रङ्गाउनलाई मात्रै गर्नुहुन्छ, त्यो अर्थ त्यो टिकाको त्यो बुट्टाहरू चित्रहरू चाहिँ के को लागि हो भने त्यस्तो केही पनि थाहा थिएन। र जब मेरो आमा चाहिँ पछि थारू भन्दा पनि अरू समुदायको ड्रेस लाउन थाल्नुभयो, ड्रेस लाउँदा मेरो आमा चाहिँ पहिलेदेखि चाहिँ नेता टाइपको हुनुहुन्थ्यो। अनि आन्दोलनमा हिँडिराख्दाखेरि त्यसो ड्रेस लाउँदाखेरि खुट्टा यसरी गराएपछि सबैजना मेरो टिका हेरिदिन्छन्, हेर्छन् मेरो टिकाहरू, लाज लाग्छ भन्नुहुन्थ्यो कि। अनि मैले चाहिँ एकचोटि सोधेको थिएँ आमालाई, त्यस्तो लाज लाग्ने खालको त केही पनि देख्दैन, त्यहाँ त हरेक कुराहरू देखिरहेको हुन्छु, त्यो चित्रहरू छ, थारू समुदायले बोल्ने भाषासँग जोडेको, संस्कृतिसँग जोडेका कुराहरू पनि छन् भनेर सोधेको थिएँ। कि नानी कैसी के सीख लो, कोई सिखाएल कि अपने ही सीख लो? ये टीका छेड़ा अपने ही देख के सीख ले ली। पहलक मने बताइने ना, ऐसे ऐसे करके टीका छट्ठे क्या बस छेड़ ले ली, हौसला गया। पहले के कर देखल रहो टीका बनाए? बडान के छेड़ल तो देख ली का हूँ, तभी तो सीख ली। बडान के छेड़ी ना बस बड़ा सिखा दी हमरे कही, हमारे हौसला लगता कही बस सिखा दे, बस छेड़ ले ली। अनि भगनो घर जैठै हुँ यी बनाई टीका छेड़ले से कहीं जे तबे टिकी ने कहें गहना गुड़िया तोर काय लागी कह के ई टीका के साथे जाए कही टिकी ने छेड़े आते तब ना तो भात नीन के खा भगनो घर जापते ई चूल्ही बना ले ली, हंसिया बना ले ली जन लो। कहें भगवान घर जेबोटे हंसिया कहाँ पैबो, बटला कहाँ पैबो, चूल्हा कहाँ पैबो कहें ना, तब वह जस्ते बताए तो छेड़ ले। थारू महिलाहरूले बनाउने टिकाको बुट्टाहरू हेऱ्यो भने प्रकृतिसँग एकदमै निकट सम्बन्ध रहेको देखिन्छ। जस्तो अब विभिन्न जनावरहरूको चित्र बनायो त्यहाँ होइन, घोडा बनायो, मजुर बनायो त्यहाँ। यो कुराहरू हेर्दाखेरि चाहिँ एकदमै प्रकृति प्रेमी र त्यो यो प्रकृतिमा पाउने जीवजन्तुलाई या वस्तुहरूलाई चाहिँ कसरी आफ्नो शरीरमा पनि खोप्न सकिन्छ होइन। यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो प्रकृतिसँगको सम्बन्ध भन्ने कुरा अब हाम्रो वस्तुसँग मात्रै भएन, हाम्रो जिउमै भयो होइन, हाम्रो छालामै त्यो कुरा कोरियो कि। छेड़ी बर हाथ होसने लगाए लग तो पटपटा तबे मारे ते ठनिक ठूल के पटपटा जाए अस्ते जस्ते बनल बस्ते सीधे सीधे रट्या बढ़िया बनात लिखे बेटे कष्ट के बढ़िया बन जाए। छेदे पर हाथ लगा तब मारे से हाथ पहले ही से लगाए कि आप नहीं अब बुढ़ा गई थे पहले नहीं लगाए? पहले जे हमरे अक्के गजी करखा बने नाश्ते के करे ना पे गज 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 गोहिन के छेदना न ढेरे टीका दिन भर के छेद डालना पालिक पाला, कब वो कर छेदना कब वो गोही छेदना। अब ढेर दिन फिर छूट गेल का हो, अब ऐसी चीज कर नहीं तब बुढ़ा गेली हमरे। यो टिका छेड्न जुन ज्ञान र सिप थियो मेरो आमाको, त्यो मसम्म नआउनुमा म मात्रै जिम्मेवार छैन, मेरो आमा मात्रै जिम्मेवार हुनुहुन्न होइन। हाम्रो राज्य सत्ताले हामी आदिवासीहरूलाई हेर्ने दृष्टिकोण, आदिवासीहरूको ज्ञान र सिप त ज्ञान सिप नै होइन भन्ने तरिकाले होइन। हाम्रो आमाले पनि त्यो खालको शिक्षा किन दिनु भएन भने उहाँले त हेपिएको अनुभव छ नि त, मेरो छोरी पनि यसरी हेपिन नपरोस्, भोलि गएर ट्याटु लगायो भने फेरि त्यसलाई ढाक्न नपरोस् भन्ने त्यो भावना त मेरो आमामा सधैँ रह्यो नि त। त्यसकारणले उहाँले मलाई हस्तान्तरण गर्नु भएन। अब सायद मलाई लाग्छ अहिले धेरै हाम्रो यसको मान्छेहरू चाहिँ ट्याटु खोपिसक्नु भएको छ कि, मचिया नहोला मन्जुर नहोला तर खोप्नु भएको छ। तर त्यो ट्याटुको ठाउँमा त्यो अरू चित्रको ठाउँमा चाहिँ मचिया नै खोपेको भए त हाम्रो संस्कृतिमा अझै उच्च ठाउँमा जाँदै जान्थ्यो होला। यो बिचमा चाहिँ हाम्रो बुवाहरूको पछाडिको अलि पछाडिको कुराहरू पुस्ताहरूले चाहिँ एकदम सङ्घर्ष गर्यो कि, दुःख गर्यो कि। उनीहरू एकदम हेपाइमाग, थारू भनेको चाहिँ एकदमै हेपिएको चेपिएको जाति हो कि।
त्यस कारणले पनि उनीहरू आफ्नो संस्कृति र आफ्नो अधिकार र पहिचानको बारेमा पनि बुझ्न पाएन। जब लोकतन्त्र गणतन्त्र आइसकेपछि छाती खोलेर हो हाम्रो अधिकार यो हो, हामी चाहिँ यस्तो गर्नुपर्छ भनेर जुन आयो नि, हो बल्ल अब मान्छे जागरुक भएको छ। टीका छेड़कला का करे परत का चीज चाहत कह के करतिए। तो यहाँ पहले से पुरखा से टीका छेड़े जन्ना टीका छेड़कला का चाहत कह के यहाँ हुक्का बा, चूल्हा बा, वही दिया बा, तेल बेसार, डोरा, सुई, सबको चीज़ बा वही फरक फरक करखा हमरे बनाबी ना। पहले तो आप दिया नन ली हमरे शुरू मन दिया करखा बनाई दही वैसिन करू टेल्हा दिया तब नहीं बनल। तब ई दिया मट्टी टेल्हा वाला दिया बनैली। पहले चलल ढेबरी, अब ढेबरी कठी हमरे पहले ढेबरी कही, तब चिड़ै वाला ढेबरी में तेल डाल के बस धर ली चूल्हा में। तब ऊपर से टावा ढो के खोपटेली, तब करखा परैली, तब करखा झरैली, परा के करखा झरा के तब घोरली। सुई एक जाने हमरे एक ठो जाने सुई बनैली बनली डोरले, एक जाने हमरे करखा एक गोही करखा घोरली, मैं सुई बन्नू। पछाडि साइड बार ये दुठो मन्दुर एकले बनाई मिल्था कि नहीं गोरम? मिल्ठा काहे नहीं मिली मिल्ठा मिल्था तर नहीं बनी ना साथी दुठो मन्दुर के मिल्था ना किसको पूरा बना लेना काहे नहीं मिली सबको पूरा बना लेना। त्यो टिका खोप्ने आमा टिकने आमाहरूले चाहिँ डराइराख्नु भएको थियो कि मेरो टिका खोप्दाखेरि कस्तो चाम्रो शरीर हो, चालै गर्दैन त यो नानीले त भन्नुहुन्थ्यो कि। तर मलाई चाहिँ एकदम खुसी फिल भइरहेको थियो कि एउटा पुरानो पुर्खाहरूले ल्याएको त्यो रीतिलाई म जोगाउँदैछु भन्ने चाहिँ मलाई एकदमै गर्व फिल भइरहेको थियो। र दुखाइको पनि सुरुमा अलिअलि दुखाइ लाग्यो, त्यसपछि त केही दुखाइ लागेन। दोस्रो दिन खुट्टा सुन्नेर यति मोटो भएको थियो र पनि मैले मजाले हिँडेर हिँडिरहेको थिएँ कि दुखाइ नै मानेन। ज्वरो पनि आयो होइन। यो पछि आउँछ, यो त माथिको छाला त जान्छ नि जुइठो ज्वरलबाट ना मन्दरो खोइछ कसी काट बुकुल थैसी तान त छुट गेल बना बोरा के मारि त तेल र बेसा लगाउने ज्वरो लट ना ज्वरो मन्दरो राति तेल लगाएर अझ आउँछ 2-3 दिनमा आउँछ कम्तीमा। यो भित्रको यो छाला निस्किन्छ नि भित्रैदेखि आउँछ कि यो कार्यक्रमको सबैभन्दा ठुलो सफलता त जो टीका छेड्न जान्ने र जसको जिउमा टीका छेडिएको छ उहाँहरूको बीचको अन्तर्क्रिया, उहाँहरूको जुन ज्ञान र सिप छ हैन, त्यो ज्ञान र सिप उहाँहरू बीचमा मात्रै सीमित थियो, त्यो कुरा चाहिँ बाहिर आयो हैन। त्यसलाई चाहिँ हामीले यसरी सामूहिक रूपमा टीका छेड्ने कार्यक्रम चाहिँ अहिलेसम्म मलाई लाग्छ हाम्रो इतिहासमै कहिले भएको थिएन। तर त्यतिमा मात्रै पनि सीमित नभएर नयाँ पुस्तालाई टीका छेड्नको बारेमा कसरी थाहा दिने भन्नको लागि चाहिँ त्यहाँ सानो थारू टीका छेड्न या ट्याटु एक्जिबिसन फोटोसहितको त्यो पनि गरिएको थियो। नयाँ जेनेरेसनको स्कुल पढ्ने विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, युवाहरूलाई ल्याएर हामीले त्यो कार्यक्रमको बारेमा जानकारी दियौँ, त्यो पनि ठुलो सफलता हो। यो टीका छेड्न जान्ने टिकनियाहरू जो हुनुहुन्छ उहाँहरू एउटा बाँचिरहेको इतिहास पनि हो, जसले चाहिँ अहिले झन्डै लोप नै भइसकेको थारू टीका छेड्न जुन थियो त्यो झन्डै मरिसकेको अवस्थामा उहाँहरू आफ्नै जिउमा बोकेर बाँच्नु भएको छ। त्यसकारण उहाँहरूलाई म जीवित इतिहासहरू हुन् भनेर भन्न चाहन्छु। अरे भैया नवैया रे सुनो रे मोरे बिन्ती
जलडी से पारा है उतारी देव नहीं हरा चली जइहूँ। सुनो सुनो बाबू नवरिया रे, सुनो रे मोरे बिन्ती। आझुराइनी राटा रही जायो भोरा हे उतारी काटाई देबे ओढ़निया रे, काटाई देबे बिछौना। अरे बाबू नवरिया रे, सुनो रे मोरे बिन्ती।